जना सन्चै हुनुहुन्छ होला अनि म नि सन्चै छु। आज पनि म न्यू डेमा न्यू ब्लग लिएर आउँदैछु। आज चाहिँ हामी खानासाना खाएर बेलुकीमा चट्ट दिदीबहिनीको चाहिँ यहाँनिर गफ हुँदैछ। बसेर हैन सुरु गरिरहेको थिएँ नि त अनि बाबुले आएर झाडु बना भनेपछि त कुद्दै कुद्दै बाख्राको खोर्छ नि ढेकीमा हो न ढेकीमा नि हैन ढेकीमा फेरि मान्छेहरु डिस्टर्ब गर्छ भनेर बाख्राको घरभित्रका तलपट्टि उतापट्टि छ नि हो त्यहाँ गएर टुक्रुक बसेर नि सुरु गर्ने के गर्छु भने त कस्तो भयो के गाइस नि खोइ के गाए नि कुन एफएममा त्यो चाहिँ धनकुटाबाट सञ्चालन भएको दुईटा एफएम थियो नि पछिबाट धनकुटा र मकाल हो। रेडियो धनकुटा एफएम र मकाल एफएम हो। मकाल होला सायद बालबालिकाको बालबाटे के भन्ने कार्यक्रम थियो क्या बालबालिकाले गर्नु पर्यो त्यतिखेर म भर्खर 9-10 तिर पढ्दै थिएँ। कति सालको कुरा सायद 9-10 तिर पढ्दै थिएँ भनेपछि कति 65-66 तिर हो नि त नि अहिले तैँले एसएलसी कतिमा दिस 67 मा दिएको अनि म त अनि गाइस के गीत गाइस गाए नि गाउन त उहाँ पुगेर गाएँ डराउँदै तर छुट्टी हुँदै के गाए कस्तो गाए यता जान्दैन भने त बाबुले अब हारे जान्दैन यो यो यस्तो कुरा चाहिँ किन आयो भने साथीहरु यहाँ पुरानो नोट देखेर यो नम्बर देखेर चाहिँ एफएममा फोन गरेको याद आयो घटना त्यो बेलाको घटना। फुफुसी म चाहिँ के उयो हो हजुरआमा फुपू त अरे तस्मा भात दिएर कस्तो खालको रे ओके ओके गुड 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 बिस्तारै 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 फर्किने कता यता आइज भनेको नचेल्न उसको सामग्रीहरू चाहिँ यहाँ लिएर